बरहापीरम नटबर बपुः कर्णयोः कर्णिकारम् बिभ्रदवासः कनककपिसं वैजयन्तीं च मालाम् रन्ध्रान् वेणोरधरसुधया पूरयन् गोपवृन्दैर्वृन्दारण्यं स्वपदरमणं प्राविशद गीतकीर्तिः। नमस्कार, बीएमएच टेलिभिजन को उषाकालीन प्रस्तुति कार्यक्रम शुभ प्रभातमा यहाँहरुलाई हार्दिक स्वागत गर्न चाहन्छु। म शालिग्राम ढकाल। आज मिति 2078 साल असार 15 गति मंगलबार, तदनुसार सन् 2021 जुन 29 तारिख, आषाढ कृष्ण पक्षको पञ्चमी तिथि, शतविशा नक्षत्र प्रीति योग कौलवकरण, आनन्दादि योगमा मृत्यु योग, आज चन्द्रमा कुम्भ राशिमा रहने हुँदा पश्चिम र दक्षिणको यात्रा फलदायी हुने देखिन्छ। आज दिउँसो 3 बजेदेखि 4:30 बजेसम्म राहुकाल समय भएकाले त्यति बेला कुनै पनि नयाँ काम सुरु नगर्नुहोला र यात्रा पनि होस पुर्याउनु पर्ने देखिन्छ। सूर्यादि नवग्रहहरूको हिसाबबाट यहाँहरूको आजको दिन कस्तो रहनेछ त अब त्यसको जानकारी गर्नतर्फ लागौँ राशिफलतिर। सर्वप्रथम मेष राशि। मेष राशि हुनेहरूका लागि आज तपाईँको मन अत्यन्त चञ्चल हुनेछ, साथै केही डराउने पनि डराउनेछ। उतानु पर सुद्धा झलाँस्य भए जस्तो, कता कता टाउको भारी भए जस्तो अवस्था पनि आइदिन सक्छ दर्शकवृन्द। व्यापार व्यवसायमा केही हानि नोक्सानी हुनसक्छ। कृषि व्यवसायमा तपाईँलाई राम्रो हुनेछ। बोलीमा तपाईँको राम्रो प्रखरपन स्पष्टपन छाउनेछ आज। वृष राशि। वृष राशि हुनेहरूका लागि आज तपाईँको मान सम्मानमा केही आघात पुग्न सक्छ। आफन्तसितको मनमुटाप झनै तीव्र रूपमा बढ्न सक्छ। त्यस्तो खालको मनमुटापलाई चाँडै नै समाधान गर्नुहोला र पशु चौपायबाट, कृषि व्यवसायबाट तपाईँलाई धेरै राम्रो हुनेछ। यात्रामा भने सचेत बन्नुपर्ने देखिन्छ। मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि आज तपाईँले केही सामाजिक रूपमा अपमान सहनुपर्नेछ, साथै त्यसको कारणले गर्दा मानसिक चिन्ता पनि पर्नेछ र सन्तान सम्बन्धी पीडा पनि व्यहोर्नु पर्नेछ। पारिवारिक रूपमा केही तनाव उथल पुथल पनि नहोला भन्न सकिन्न। दाजुभाइ दिदीबहिनीसितको सम्बन्ध भनौँ, अथवा साथीभाइ इष्टमित्रको सम्बन्ध भनौँ, अथवा चाहिँ विभिन्न प्रकारका क्रियाकलापसँग सम्बन्धित सम्बन्ध भनौँ, सबै सम्बन्धबाट तपाईँले किन जहाँ विवेकको प्रयोग हुँदैन त्यहाँ हरेक प्रकारका चाहिँ समस्याहरू हुन्छन् भन्ने कुरा तपाईँले विचार गर्नुपर्ने देखिन्छ आज। कर्कट राशि। कर्कट राशि हुनेहरूका लागि आज विशेष गरी तपाईँले जोखिमपूर्ण यात्रा गर्नुहुनेछ। प्रेममा राम्रो सफलता मिलेको अनुभूति हुनेछ भने सन्तानबाट केही कष्टको पनि अनुभूति हुने देखिन्छ। रोजगारमा धेरै राम्रो प्रगति हुनेछ। स्वास्थ्यमा क्रमशः सुधार हुँदै जानेछ। तपाईँको बोलीको प्रभाव एकदम राम्रो हुने देखिन्छ चारैतर्फ। सिंह राशि। सिंह राशि हुनेहरूका लागि आज गरिरहेका कामकाजहरूमा तपाईँलाई अलिकति केही विराम अथवा विश्राम अथवा परिवर्तन गर्ने योग देखिएको छ। अध्ययन अध्यापनमा व्यवस्था गर्नाले प्राप्त हुन लागेका पद प्रतिष्ठाहरू पनि गुम्नेछन्। अप्रत्याशित दुर्घटनाको शिकार पनि बन्नुपर्ने देखिन्छ दर्शकवृन्द। आर्थिक अभाव चाहिँ झेल्नुपर्नेछ भने तपाईँलाई शारीरिक रूपमा अलिकति शुक्रको खराब प्रभावले गर्दा धातुको चिन्ता पनि हुने देखिन्छ। कन्या राशि। कन्या राशि हुनेहरूका लागि आज तपाईँलाई राम्रो सुस्वास्थ्य प्राप्ति हुनेछ। सबैको साथ सहयोग र समर्थन तपाईँलाई जुट्नेछ। पारिवारिक सुख शान्ति र समृद्धि भएको अनुभूति हुने देखिन्छ भने योग अध्यात्मतिरको धर्मकर्मतिरको झुकावले गर्दाखेरि मानसिक शान्ति पनि प्राप्त भएको महसुस हुने देखिन्छ आज। तुला राशि। तुला राशि हुनेहरूका लागि आज विशेष गरी प्रेममा सफलता मिल्नेछ। गरेको कामबाट तपाईँलाई राम्रो सन्तुष्टि हुनेछ। तर अपराह्न पछाडि तपाईँले कसैको हित होस् भनेर केही कुरा बोल्दाखेरि पनि त्यसको उल्टो असर तपाईँमाथि पर्ने देखिन्छ भने केही सङ्घर्ष पनि गर्नुपर्ने देखिन्छ। तसर्थ बोलीमा एकदम सतर्कता अपनाउनु पर्नेछ। स्वास्थ्य पक्ष पनि अत्यन्त राम्रो रहेको छ। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूका लागि आज दाजुभाइ दिदीबहिनीहरूसितको सम्बन्ध राम्रो हुनेछ। केही माङ्गलिक कर्महरू हुनेछन् तपाईँको हातबाट। दान धर्मतिरको ध्यान अत्यन्त बढ्दै जानेछ र योग अध्यात्मतिरको झुकावले तपाईँलाई आध्यात्मिक प्रगति पनि भएको अनुभूति हुने देखिन्छ। धनुराशि। धनुराशि हुनेहरूका लागि विशेष गरी आज तपाईँको स्वास्थ्यमा केही प्रतिकूल अवस्थाहरू देखिन सक्छ। नसाको समस्याले, सुलको समस्याले, बाथको समस्याले दुःख नदेला भन्न सकिन्न।
संतान पक्षको विभेद विभेद गर्नाले संतान प्रति विभेद गर्नाले तपाईलाई विभिन्न प्रकारको समस्याहरू पनि उत्पन्न हुन सक्छन्। धर्मकर्ममा विशेष रुचि चाहिँ देखिन्छ तर विधि विधान पूर्वक गर्न अलिकति गाह्रो पनि परिरहेको अनुभूति हुने देखिन्छ। दर्शकवृन्द, पारिवारिक मेलमिलापको यो पनि अत्यन्त राम्रो रहेको छ। मकर राशि, मकर राशि उनीहरूका लागि पठन पाठन भन्दा पनि अलिकति आय आर्जनतिरको झुकाव बढिरहेको महसुस हुनेछ। व्यापारमा मध्यम खालको प्रगति हुनेछ। यात्रामा राम्रैसँग तपाईँलाई चाहिँ आनन्द मिल्ने देखिन्छ। दाम्पत्य जीवन राम्रो रहेको छ भने साथीभाइसितको सम्बन्धमा केही खटपट नआउला भन्न सकिन्न। सन्तान पक्षबाट केही सन्तोष र केही असन्तोष बढ्नेछ। धर्मकर्ममा विशेष झुकाव हुनेछ। दर्शकवृन्द, आज कुम्भ राशि, कुम्भ राशि उनीहरूका लागि घर जग्गा सम्बन्धी कारोबारमा तपाईँलाई धेरै राम्रो हुने देखिन्छ। बसेको ठाउँ गरेको काम परिवर्तन गर्ने योग पनि आइरहेको छ। मनोबल वृद्धि हुनेछ। कृषिमा विशेष प्रगति गर्न सकिनेछ। प्राकृतिक विपत्तिको सामना सजिलै गर्न सकिने देखिन्छ। आज आय आर्जन राम्रोसँग हुनेछ भने मान सम्मानमा पनि वृद्धि हुने देखिन्छ। र अन्तिम मीन राशि, मीन राशि उनीहरूका लागि आज तपाईँको मन विशेष तरिकाले प्रसन्न हुनेछ। शरीर पनि स्वस्थ भएको अनुभूति हुनेछ। लगानीका विभिन्न प्रकारका अवसरहरू प्राप्त हुनेछन्। प्रेम मामिलामा र चाहिँ तपाईँलाई भनौँ दाम्पत्य जीवनमा कता कता के नमिलेको जस्तो अनुभूति हुनेछ। तर लेखन कलामा, पठन कलामा, वाक कलामा तपाईँ अब्बल ठहरिनुहुनेछ। पशु चौपाय र कृषि व्यवसायबाट तपाईँलाई धेरै राम्रो सन्तुष्टि मिल्ने देखिन्छ। दर्शकवृन्द, कार्यक्रम शुभप्रभातमा यहाँहरूलाई कुनै विशेष सल्लाह, सुझाव अथवा कुनै जिज्ञासा छ भने तलको नम्बरमा प्रत्यक्ष सम्पर्क गरेर लाभ लिन सक्नुहुनेछ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोस् बिएमएसडी टेलिभिजन। जय होस्।